लाइन छैन औरती चाहलाई बाल्दै बोदै गर्छन् बेलकीमा। हाम्रो घर ऊ सिधै उपर हो, उपर अब जम्मै भेता चिरियो, भुइँ चिरियो, उतार्नु जम्मै चिरा चिरा भएर अब डर भयो करे र यहाँ आएर बसेको। यहाँ आएर बसेको नि भयो धेरै दिन, 15-16 दिन त भयो। यहाँ सरेपछि के कसरी बस्नु भएको छ त? उठ्याउने सुने अब त्यो पानी परेर त तलाट चिसो आउँछ, चिसो आउँछ, पेट ढारिन्छ, के गर्ने? आधी त्यो भने सर्वावलन डर लाग्छ उतै। त अहिले तल्लो खण्ड चाहिँ पहिपाटा हुन्छ। हजुरको घर पहिपाटा? घर चिरा चिरा पर्यो, टाढो भेट चिरिएछ, किचन कोठाहरू चिरिएछ, उतापट्टि बाख्रा खोर खोरा खोरमा चिरिएछ। त्यही भएर माथिबाट पेल्ने तलबाट तान्ने डर भएर हामी यहाँ आएर बस्यौँ। हामी यहाँ 3 घर हो, माथिर 4 घर। ऊ त्यहाँ गोठ बनाएको छ, कहिले सुन्न आउँछ कहिले आउन, कोठातिर बसेछ गरेर उसको आमा चाहिँ, छोरा चाहिँ कहिले आउँछ कहिले आउनु सुन्नु। ए मेरो जेठो छोराको नानी त ऊ त्यही गोठ। को बस्छ भने अब बाबा छ, आमा छ, अब दिदी छ, यो तिनवटा केटी हो। अब दिदी र आमा चाहिँ अहिले सुवा गयो। यहाँ घर सबै बाटो बाटो भन्नु के घरमा जानु त्यसलाई के पहिरो हुन्छ दाइ? त्यो पहिरो त्यसो भन्नुहोस् त घरको सामान हुइराख्नु भएको छ? त खोइ हो घर गएर राखेछन्, कोही घरै होइन, खोइ हेर्दैछन् त हाम्रो त
सीधे सीधे घर माथि पहिरो परेको भएर जनताहरू चाहिँ अलिकति कोही छ सात घर सुवार सारे छन् स्कुलमा टहरा सारा हालेर बस्ने भनेको टहरा चाहिँ नहालौँ अहिलेलाई बेलुका बिहान घरमै खाने बेलुकीमा चाहिँ उता सुत्न जाने भने अलि जोखिम चाहिँ उता सरेछ नि फेरि यहीको त्यहीँ सर्ने मान्छेहरू चाहिँ अलि जानु मानेनन् क्या उता हामी कुखुरा छ गाई बस्तु धेरै छ भनेर उनीहरू सर्नु माने छैनन् अलि यतै सरेछन् घरदेखि त टाढै छन् यहाँ माथिको चाहिँ जोखिम जोखिमहरू सबै उता सुहा स्कुलमा सुन्नु चाहिँ उतातिर गइरहेको छ म मात्रै गएको छैन म नि भोलितिर जाने कि आजतिर जाने कि थाहा छैन कति 65 अरू चाहिँ जोखिममा मात्रै यहाँ भित्रैभित्र केही चल्छ भने अहिले अर्थ नहुने त्यो सिममा सिम भयो त्यो पानी त्यहाँभित्र पसेर झरी ठुलो झरी पर्दा त्यसै लस्किने भयो उता चाहिँ डाँडा डाँडा चाहिँ सुक्खा पहिरो गइरहेको छ कालीगण्डकीको तिरबाटै माथि गाउँसम्म नै पहिरो गएको छ गण्डकीले उता बाटो भन्न नि यही सडकले नि बिगारेको भनौँ सडकले खन्छ दिनैप्रति खनिदिन्छ अनि अलिकति लड्किएर बस्छ त्यो खनेर फालिदिन्छ अर्को लड्किन्छ गर्दाखेरि सडकले नि एक नम्बरमा खास एक नम्बरमा सडकले बिगारेको छ हाम्रो यता फगामलाई अनि दुई नम्बरमा ठुलो झरी पर्ने अलि सिमालो सिमालो सबै सिम भएको हुनाले त्यही भएर सबै जानु लागेको जस्तो छ नम्बर 3 दानाको फगामको पहिरोको बारेमा थोरै छोटो मोटामोटी म जानकारी दिन गइरहेको छु 1990 साल विक्रम सम्बत 1990 सालमा भूकम्पले हाम्रो गाउँ यो फगाम गाउँदेखि दक्षिण साइडमा ठुलो पहिरो चलेर त्यति बेला पनि घर भत्कियो भन्ने सुनिन्थ्यो अब त्यो पहिलाको कुरो भयो र अहिले तत्काललाई त्यसपछि पनि सानातिना घटनाहरू त भएकै होलान् र 2067 सालको श्रावण 17 गते एउटा माथिबाट सुक्खा भीषण वर्षाको कारणले पहिरो आएको थियो त्यति बेला बिहान पख पहिरो आएको हुनाले मानवीय क्षति हुन पाएन भौतिक क्षति चाहिँ भयो र हामी छ घर पूर्ण विस्थापित भयौँ यो 2077 सालमा फेरि 10 वर्षपछि आएर के भइदियो भने माथिबाट त अब आउँथ्यो नै तलबाट पनि फेरि अब हाम्रो यो करिडोर रोड पनि परिदियो र भूबनोट पनि कमजोर भएको हुनाले हाम्रो यो फगाम एरियामा 74 घरधुरी छौँ र 74 घरधुरीमध्ये पनि हाम्रो यो कमजोर भूबनोट भएको कारणले गर्दाखेरि गत 2074 सालदेखि 1-2 जना विस्थापित भएको अवस्था छ र गर्दा गर्दा अहिले पूर्ण विस्थापित 17 जना निस्किनु भयो त्यो पहिलाको त छोडिदिउँ अहिले तत्काल मात्र 17 घर पूर्ण विस्थापित हुनुहुन्छ 74 घरधुरीमध्ये र उच्च जोखिममा उहाँहरूको घर चर्किएको छ 9 घर चाहिँ घर चर्किएको छ र जोखिममा 38 घर रहेको छ र जोखिम नरहेको अलि सग्लो देखिने घर 10 घर यति चाहिँ 10 घर मात्रै अहिलेसम्म जोखिम नरहेको अब पछि त हुनसक्छ पहिरो जाँदा के होला अहिलेसम्म हाम्रो डाटामा चाहिँ यति चाहिँ जानकारी दिन चाहन्छु यो आम 10 साल झन् ठुलो समस्या पर्ने छ सर के भएको छ माथि पुरा चिरिएको तल दपिएको चिरिएको घरमध्ये 38 घर चाहिँ जोखिममा छ अब गाउँको टोटल घरधुरी भनेको 74 घरधुरी छ अनि जो कालीगण्डकी कोरिडोरको बाटोदेखि माथितिरको चाहिँ 34 घर हो 34 घरमा अहिलेलाई 4 घर चाहिँ सुरक्षित जस्तो ठाउँमा देखिन्छ साइडमा बाँकी पुरै घर ड्यामेज छ अनि अन्नपूर्ण गाउँपालिकाले चाहिँ वडा नम्बर 3मा अगर जग्गा उपलब्ध गराउन सक्यो भने पालिकाले पनि त्यसमा खर्च गरेर नेपाल सरकारको आउने 3 लाख भन्नुभएको छ त्यो गरेर संस्थादेखि कम्प्लिटली हामीले एउटा बस्ती नै एउटा सार्ने प्रोग्राम पनि छ छलफल पनि छ सिरोवडा अध्यक्षज्यूले
जग्गा उपलब्ध गराइदिनु भयो भने हामीले सारले हाम्रो छलफल पनि भइसकेको छ।